हेलो नमस्ते अनि स्वागत छ एड्यू समाचारको यो नयाँ भिडियो श्रृङ्खलामा। यदि तपाईँ तपाईँको बच्चालाई कुन स्कुल पढाउँदै हुनुहुन्छ भन्ने दारमा हुनुहुन्छ भने म आज तपाईँलाई पोखरामा रहेको एक मात्रै मोडल स्कुल गण्डकी बोर्डिङ स्कुलको नयाँ भर्नासँग सम्बन्धित सूचना लिएर उपस्थित भएको छु। यदि तपाईँलाई भिडियो मनपर्छ भने प्लिज भिडियोलाई सब्सक्राइब सेयर र कमेन्ट गरिदिनुहोला। त्यति मात्रै होइन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गण्डकी बोर्डिङ स्कुल जुन लामाचौरमा अवस्थित छ, गण्डकी बोर्डिङ स्कुलले भर्खरै मात्र या भनौँ आजको मितिमा एउटा सूचना प्रकाशन गरेको छ जुन 2077 को लागि नयाँ भर्नासँग सम्बन्धित सूचना रहेको छ। कक्षा 4 मा प्रवेश परीक्षा लिई बच्चाहरूलाई एडमिसन गराउने यस स्कुलले नयाँ शैक्षिक सत्र 2077 को लागि भर्ना खुल्ला गरेको छ। यससँग सम्बन्धित रहेर म तपाईँलाई आज जानकारी गराउँछु। यदि तपाईँलाई भिडियो मनपर्छ भने भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरिदिनुहोला। आगामी भिडियोमा पनि हामी यस्तै यस्तै जानकारीहरू लिएर पक्कै उपस्थित हुनेछौँ। गण्डकी बोर्डिङ स्कुल जुन हामी रिजनल स्कुलको रूपमा पनि चिन्छौँ लामाचौर पोखरामा अवस्थित रहेको छ। कक्षा 4 प्रवेश परीक्षा सम्बन्धी सूचना गण्डकी बोर्डिङ स्कुलले निकालेको छ। गण्डकी बोर्डिङ स्कुल लामाचौर पोखराको शैक्षिक सत्र 2077 को लागि कक्षा 4 पूर्ण शुल्क अथवा भनौँ फुल फी तिरेर अध्ययन गर्न चाहने इच्छुक विद्यार्थीहरूको लागि प्रवेश परीक्षा निम्न समय अनुसार निकालेको छ। यस परीक्षाका लागि विद्यार्थीहरू कम्तीमा पनि कक्षा 3 अध्ययन गरिरहेको हुनुपर्नेछ र 2010 वर्ष नाघेको हुनुपर्नेछ। उक्त स्कुलले स्कलरसिपसँग सम्बन्धित सम्पूर्ण परीक्षाहरू यसअघि नै लिइसकेको छ। उक्त परीक्षासँग सम्बन्धित फारमहरू वितरण भइरहेको छ। 6 फागुन 1 गतेदेखि फागुन 29 गतेसम्म फर्महरू वितरण गरिनेछ। 29 गते बिहिबार 4 बजेसम्म रहनेछ। परीक्षा हुने समय र मिति चैत 1 गते शनिबार बिहान 10:30 बजे हुनेछ। परीक्षा कक्षा 3 पाठ्यक्रममा रहेर सञ्चालन हुनेछ। यदि तपाईँलाई कहाँबाट प्रश्न आउँछ भन्ने जिज्ञासा लागिरहेको छ भने कक्षा 3 पाठ्यक्रममा मात्रै आधारित रहेर प्रश्न सोधिनेछ। तर प्रश्न कुन कुन सब्जेक्ट आउनेछ भन्ने कुरा चाहिँ यस सूचनामा खुलाइएको छैन। तपाईँ आवश्यक सामग्रीहरू अथवा कागजातहरू पासपोर्ट साइजको फोटो तपाईँले 2 प्रति ल्याउनु पर्नेछ र कक्षा 3 प्रथम अथवा द्वितीय शैक्षिक परीक्षाको सकल मार्कसिट तपाईँले लिएर आउनुपर्नेछ। त्यस्तै तपाईँलाई अर्को महत्त्वपूर्ण कागजको रूपमा तपाईँ जन्म दर्ताको प्रमाणपत्रको फोटोकपी पनि तपाईँले लिएर आउनुपर्नेछ। र त्यस्तै अन्य विवरणमा रहेको छ कक्षा 4 भर्नामा पोखरा महानगरपालिका वडा नम्बर 16 र 19 क्षेत्रका स्थायी बसोबास गरेका विद्यार्थीहरूका लागि भने 6 आरक्षित सिटहरू छुट्याइएको छ। र यदि तपाईँ त्यसको लोकल हुनुहुन्छ भने भनौँ न त्यो वडा नम्बरहरूमा ती 2 वडा नम्बरहरूमा बस्नु भएको छ भने तपाईँले वडा कार्यालयबाट सम्बन्धित क्षेत्रमा थाई बासिन्दा हुँ भनेर खुलाइएको एउटा सकल कागजात सहितको आवेदन पेस गर्नुपर्नेछ। यदि तपाईँ विस्तृत जानकारी लिन चाहनुहुन्छ भने तपाईँ www.gbs.edu.np हेर्न सक्नुहुनेछ। र यसको फोन नम्बर रहेको छ 061-440-398, त्यस्तै 061-440-414। यदि तपाईँ इमेल गर्न चाहनुहुन्छ भने info@gbs.edu.np रहेको छ। भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। भिडियो मन परेको खण्डमा प्लिज भिडियोलाई सेयर गरिदिनुहोला। यस्तै यस्तै भिडियो लिएर हामी आगामी भिडियोमा पनि उपस्थित हुनेछौँ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्ते।